नमस्कार सरोकार सम्वादमा यहाँलाई स्वागत छ म श्री कृष्ण नेउपाने हामीला पछिल्ला कार्यक्रमहरू हामी चुनावी गतिविधिमा केन्द्रित भइरहेका छौँ र आज हामी राजधानीकै एउटा जिल्ला भक्तपुरको चुनावी गतिविधिका बारेमा त्यहाँका एकजना उम्मेदवारसँग छलफल गर्दैछौँ भक्तपुर भन्ने बित्तिकै क्षेत्र नम्बर एक निमकिपाको पेवा जस्तै ठानिन्छ क्षेत्र नम्बर दुई जहाँ 2074 सालको निर्वाचन अगाडि नेपाली कङ्ग्रेसले आफ्नो त्यहाँ वर्चस्व कायम गरेको ठाउँमा 2074 सालमा नेकपा एमाले नेपाली कङ्ग्रेसकै उम्मेदवारलाई झन्डै दोब्बर मतले पराजित गरेसँगै त्यहाँ नेकपा एमालेको अहिले बलियो पकड देखिन्छ यद्यपि त्यो क्षेत्रमा अहिले वाम लोकतान्त्रिक गठबन्धनका नेपाली कङ्ग्रेसका उम्मेदवार पनि मैदानमा छन् यो हुँदाखेरि भक्तपुर दुईको चुनाव अहिले निकै रोचक र भिडन्तमय हुने देखिन्छ यसर्थ भक्तपुर दुईको आज हामीले चुनावी गतिविधिका बारेमा छलफल गरिरहँदाखेरि भक्तपुर दुईका सम्भावनाहरू के छन् उम्मेदवारका आँखाले देख्ने त्यहाँका दुःख त्यहाँका समस्याहरू के छन् र ती दुःख र समस्याहरूलाई उहाँहरूले निदान गर्नका लागि उहाँहरूसँग उपाय के छन् त आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर दुईका प्रदेश सभाका उम्मेदवार भक्तपुर दुईको प्रदेश सभाको खपट्टिका उम्मेदवार नेकपा एमालेका उम्मेदवार चन्दन कृष्ण श्रेष्ठ हुनुहुन्छ आज हामीसँग श्रेष्ठज्यू नमस्कार नमस्कार स्वागत छ कार्यक्रममा धन्यवाद तपाईँ भक्तपुर क्षेत्र नम्बर दुईको प्रदेश सभा अन्तर्गतको खबाट प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ नेकपा एमालेका तर्फबाट तपाईँ एउटा पुरानो राजनीतिकर्मी मैले बुझेअनुसार 2034 सालदेखि नै तपाईँ राजनीतिमा सक्रिय हुँदै आएको व्यक्तित्व र पछिल्लो पटक विभिन्न सामाजिक काम गतिविधिहरूमा विद्यालय अस्पताल लगायतका क्षेत्रहरूमा पनि सक्रिय अझ भनौँ भने त्यहाँको घरेलु उद्योगहरूका विषयमा पनि तपाईँ सक्रिय व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ एउटा स्थानीय जनप्रतिनिधिका रूपमा अहिले अब प्रदेश सभामा आएर त्यहाँको केही काम गरौँ भन्ने उद्देश्यले उम्मेदवार दिनुभयो होला होइन तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँ प्रदेश सभामा गइसके पछाडि तपाईँले गर्ने कामहरूको फेरिस्त पनि नागरिकलाई मतदातालाई सुनाउँदै आउनु भएको छ होला तपाईँले गर्ने कामहरू के हुन् त अब म सर्वप्रथम सबै महानुभावलाई म हार्दिक अभिवादन गर्न चाहन्छु म भक्तपुर क्षेत्र नम्बर दुई ख प्रदेश सभासदको उम्मेदवारको रूपमा सूर्य ध्वजाबाट सूर्य चिन्ह लिएर म उम्मेदवारी प्रस्तुत भइरहेको छु मेरो उम्मेदवारी भनेको भक्तपुर क्षेत्र नम्बर दुई ख मध्यपुर क्षेत्रको समग्रको विकास निमित्तको निमित्त म प्रदेश सभामा अथवा बागमती प्रदेशमा सशक्त प्रतिनिधिको निमित्त सङ्घीयताको पूर्ण कार्यान्वयनको निमित्त सुखी नेपाली समृद्ध नेपाल भने मूल लक्ष्य पुरा गर्न नेकपा एमालेको मेनिफेस्टो मार्फत काम गरेर त्यो लक्ष्य पुरा गर्नुको निमित्त मैदानमा हुनुहुन्छ मैदानमा आएको अब यसो भन्दै गर्दाखेरि अब म मध्यपुर थिमीमा म 54 सालमा निर्वाचित 14 नम्बरको निर्वाचित जनप्रतिनिधि निर्वाचित भएर म जिल्ला विकासमा गएको र 61 सालमा मनोनित उपमेयर पनि त्यसकारण मैले मध्यपुर थिमी नगरपालिकाको समग्र क्षेत्रको बारे मलाई जानकारी छ अब तत्कालीन 5 गाविस मिलेर मध्यपुर थिमी नगरपालिकाको स्थापना भयो भन्नाले बोडे नगदेश चपाचो बालकुमारी लोकन्त्री अब त्यहाँ दुई किसिमको भौगोलिक अवस्था छ एउटा पुरानो सम्पदा पुरातात्विक रूपको एउटा सम्पदा बस्ती छ भने अर्को नयाँ बस्ती छ त्यो क्षेत्रमा दुई किसिमले विकास गर्नुपर्छ मतलब चाहिँ बोडे नगदेश चपाचो बालकुमारीलाई पुरातात्विक रूपले सम्पदायुक्तले विकास गर्नुपर्छ प्राचीनतालाई जोगाउँदै प्राचीन चाहिँ जुन सभ्यता अथवा सम्पदालाई जगेर्ना गर्ने प्रवर्धन गर्ने त्यसलाई
चाहिँ हिसाबले विकास गर्नु भनेपछि त्यसको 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 मौलिकतालाई जगेर्ना गर्दै विकास गर्नु पर्यो अब भर्खरै निवर्तमान हुनुभएका मेयर मदन सुन्दरको पालोमा पाँच वर्षको दौरानमा मध्यपुर थिमी विशेष रूपले पुरानो बस्तीमा मठ मन्दिरहरू बाबापाटीहरू इनारहरू पोखरीहरू असङ्ख्य पुनर्निर्माण अथवा र जीर्णोद्धार भइसकेको छ अझ केही पक्कै गर्न बाँकी छ अब त्यो क्षेत्रलाई मूर्त अमूर्त कलाहरूलाई जगेर्ना गर्ने त्यो सम्पदालाई प्रवर्धन गर्ने उद्देश्यले अब त्यसलाई त्यही किसिमले विकास गर्नुपर्छ र त्यो विकास त भयो तर प्रत्यक्ष त्यहाँको जनताले त्यसको लाभ लिन सकेको छैन त्यसकारण मेरो मान्यता भनेको त्यो पुरानो बस्तीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्छ अब त्यसको लागि अहिले मध्यपुर थिमामा युवा शिक्षित बेरोजगारहरू धेरै छन् काम नपाएर बाहिरिन परिरहेछ त्यसकारण म एज ए उद्यमी नेपाल घरेटा साना उद्योग महासङ्घको केन्द्रीय उपाध्यक्ष म आइइडिआई औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सञ्चालक सदस्य पहिले घरेलु विकास समितिको पनि सञ्चालक थिएँ म पेट्रोलियम डिलर एसोसिएसनको पनि केन्द्रीय सदस्य भएको नाताले मलाई उद्योग व्यवसाय भने के भने मलाई जानकारी म पनि 40 वर्ष अगाडिदेखि म व्यवसाय उद्योग सञ्चालन गरेर आएको त्यसकारण ती युवाहरूलाई रोजगारी सिर्जना गर्न र पुरानो बस्तीलाई पर्यटकीय गन्तव्य बनाउने त्यसको लागि होमस्टेहरू सञ्चालन गर्ने होटलहरू खोल्ने रिसोर्टहरू खोल्ने क्याफे सपहरू खोल्ने र ट्राभल एजेन्सी जस्तो खोल्ने अनि ती युवाहरूलाई काममा त्यसमा आकर्षित गर्ने अब कसरी गर्ने भनेपछि म यो विशेष रूपले यो थिमीमा अब अर्कोपट्टि छ मैले भने एउटा नयाँ बस्ती जहाँ म उपमेयर हुँदाखेरि 5-6 प्लट एकीकृत आयोजनाको पनि मैले पास गरेको थिएँ मेरो पालामा अथवा उदाहरणको लागि दिवेश्वरी प्लानिङ कति राम्रो विकास भएको छ कति अब भइरहेको छैन कति प्लानिङहरूमा समस्या छ अब नयाँ बस्तीलाई अथवा मतलब चाहिँ आधुनिक रूपले विकास गर्ने अब त्यसको लागि चाहिने पूर्वाधारहरू हामीले अथवा केन्द्रबाट बजेट ल्याएर हुन्छ कि प्रदेशबाट बजेट ल्याएर हुन्छ कि अथवा स्थानीय तहबाटै समन्वय गरेर हुन्छ कि त्यसमा बजेट व्यवस्थापन गर्ने र त्यहाँ असङ्ख्य अझै बाटोघाटो तल निकासहरू बनाउनु बाँकी छ अब त्यो लो लाइनहरू कति छ त्यो व्यवस्थापन गर्ने र कतिको नक्सा पास भएको छैन कतिको घर सम्पन्न भएको छैन त्यसमा नगरपालिकासँग समन्वय गरेर अथवा नयाँ कानुनहरू बनाउनुपर्छ कि सुधारण गर्नुपर्छ त्यो नयाँ बस्ती त्यस रूपले विकास गर्ने र मैले म एज ए म मास्टर भन्न रुचाउँछु मैले 35 सालदेखि 48 सालसम्म गणेश महावीर नगदेशमा अध्यापन गर्नु मैले 13 वर्ष पढाएको मेरो आफ्नै कलेज छ चानेको कलेज अफ म्यानेजमेन्ट म स्कुल खोल्ने कलेज खोल्ने सिलसिलामा मैले चानेकै कलेज खोलेर अहिले भक्तपुरकै उत्कृष्टको रूपमा प्ले ग्रुपदेखि मास्टर डिग्रीसम्म मैले स्कुल चलाएर आएको छु अहिले एउटा म बालप्रेमी स्कुलको सामुदायिक स्कुल जुन 7 सालमा स्थापना भएको म आफै त्यहीको विद्यार्थी थिएँ म करिब 59-60 सालदेखि व्यवस्थापनमा सदस्य र अहिले 3 कार्यकाल व्यवस्थापनको अध्यक्ष भएर काम गरिरहेको छु त्यो स्कुल बनाउन मैले मान्य महेश बस्नेत निवर्तमान मान्य महेश बस्नेतसँग आग्रह गरेर बजेट व्यवस्थापन गरेर अब स्कुल दुईटा अत्याधुनिक भवन बनाएर मैले सञ्चालन अब यी मेरो मान्यता मैले किन बताइरहेको छु भने हाम्रो मध्यपुरमा रहेका शिक्षित युवा बेरोजगारलाई कसरी रोजगारी दिने एउटा त पर्यटकीय उद्योगमा अर्को घर घरमा इन्डस्ट्री खोल्ने त्यसको लागि पहिला म जितेर गइसकेपछि म शिक्षित युवा बेरोजगारहरूको म सम्मेलन गर्छु उदाहरणको लागि आइडिया सम्मेलन विज्ञहरू राखेर रा।
ती युवाहरूले आइडियाहरू अथवा उसले अनुभवहरू अथवा उसले स्किमहरू प्रोजेक्टहरू योजनाहरू उसले प्रस्तुत गर्छ सम्भाव्य उद्योगहरूको स्थापना गर्ने एकतिर घरमा उद्योगहरू स्थापना गर्ने रोजगार सिर्जना गर्ने अर्को पुरानो बस्तीमा पर्यटन उद्योगसँग यसरी रोजगार सिर्जना अर्को कुरा मैले स्वास्थ्य क्षेत्रमा पनि काम गरेको थिएँ मैले माननीय महेश बस्नेत उद्योग मन्त्री हुँदाखेरि मलाई नेपाल औषधि लिमिटेडको अध्यक्ष अध्यक्ष मनोनित गर्नुभयो अब मैले बन्न भएको उद्योग पनि चलाइरहेँ जुन जहाँ सीतामल जीवनजल एमजिट जस्ता ग्लिस्टिन डिस्टिल वाटर उत्पादन गरे जसले गर्दाखेरि कोरोना र डेङ्गुको महामारीमा सीतामल जीवनजल जस्ता औषधिहरूको आपूर्ति भइरहेको छ त्योभन्दा म उपमेयर भइसकेपछि मैले यो मध्यपुर नगरपालिकाभित्र क्षेत्रभित्र स्वास्थ्य सुलभ हुनुपर्छ क्वालिटी स्वास्थ्य उपलब्ध हुनुपर्छ जनतालाई स्वास्थ्य सेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यले म उपमेयर भइसकेपछि मैले जग्गा नेपाल कोरिया मैत्री अस्पताल बनाउनको लागि जग्गा व्यवस्थापनदेखि लिएर कोइकासँग 14 करोड रुपियाँ ल्याएर मैले मध्यपुर नागरिक के अरे नेपाल कोरिया मैत्री अस्पताल स्थापना गर्न मेरो भूमिका रह्यो भने त्योभन्दा अगाडि डाक्टर भोला रिजालसँग पहिलो बैठक बसेर नागरिक अस्पताल सुरु गरेँ त्यसपछि मैले भक्तपुरमा आधुनिक हस्पिटल प्राइभेट रूपले चाहिँ आधुनिक हस्पिटल पनि सञ्चालन गर्नुपर्छ भनेर लक्ष्य लिएर मध्यपुर हस्पिटल सञ्चालन अहिले म मध्यपुर हस्पिटल पनि सञ्चालन मतलब सञ्चालक छु यसरी मैले स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा अब सर्वसाधारण अथवा निम्न आय भएका जनताले पनि जन मतलब क्वालिटी शिक्षा सुलभ शिक्षा पाउनुपर्छ भनेर मेरो आफ्नो कलेजको साथसाथै पनि मैले सामुदायिक स्कुलको विकास गर्नुपर्छ भनेर आफू अध्यक्ष भएको स्कुलको चाहिँ भौतिक पूर्वाधार ल अब त्यस्तै अब भक्त मध्यपुरमा त्यस्तै सामुदायिक 18 स्कुलमध्ये त्यही 4-5 स्कुलको मात्र भौतिक पूर्वाधार छन् अरू अझै 10-12 स्कुलको भवन जीर्ण छ कतिको ठाउँ छैन अब मेरो आगामी लक्ष्य भनेको त्यो स्वास्थ्य शिक्षा विकासको निमित्त स्कुलहरूको पूर्वाधार तयार गर्ने र पूर्वाधार तयार गर्ने अनि क्षमता भएको स्कुलमा सिटिभिटीसँग अथवा राज्यसँग एउटा प्र्याक्टिकल अथवा सिपमूलक जस्तो इन्जिनियरहरू इन्जिनियरिङ हुनसक्छ त्यस्तो चाहिँ प्लस टू सञ्चालन गर्ने यतातिर संस्थागत मतलब विद्यालयहरूलाई हामीले के प्रोत्साहन दिएर हुन्छ त्यसो गरी अब मैले यो आइडिया सम्मेलन गरिसकेपछि अब पैसा त चाहियो त्यसको लागि नगरपालिकासँग समन्वय गरेर हुन्छ कि अथवा मध्यपुरमा भएका सहकारीहरूलाई विशिष्टीकरण गरेर उहाँहरूसँग भएको पुँजीलाई उत्पादनमा लगाउन सकिन्छ कि त्यसको लागि प्रदेशमा हामीले कति कानुनहरू बनाउनु पर्ने हुन्छ कति कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ मैले त्यहाँ गएर मुख्य काम त्यो गर्ने हुन्छ ठिक छ तपाईँले यति धेरै योजनाहरू सुनाउनु भयो राम्रा योजनाहरू रहेछन् तपाईँले अहिलेसम्म पनि झन्डै यो तपाईँको यो राजनीतिक जीवन तपाईँको सामाजिक जीवनमा पनि समाजलाई हित हुने कुरा नै गर्नुभयो तपाईँले फेरि त सुनाउनु भयो सँगसँगै यो पनि भन्नुभयो कि तपाईँ एउटा उद्यमी पनि हो तपाईँलाई उद्योग कसरी गर्नुपर्छ भन्ने थाहा पनि छ तपाईँ त घरेलु सामान केन्द्रीय उपाध्यक्ष भएको व्यक्ति अहिलेसम्म तपाईँले यी तमाम व्यवसायहरू गरिरहँदाखेरि तपाईँसँग आबद्ध भएका कति श्रमिकहरू चाहिँ रोजगारी पाइराखेका छन् मैले 40 वर्ष अगाडि मैले 10,000 उद्योग सुरु गरेँ आज त्यही उद्योगले म यहाँसम्म आइपुगेको छु मैले कमसे कम पनि मैले 30-35 रोजगारी दिएको थिएँ अब यो कोरोना र अथवा यो डेङ्गुको कारणले अलिकति राम्रोसँग चलाउन सकिरहेको छैन साथै मैले कलेज स्कुल खोलेर झन्डै 200 जवानलाई रोजगारी दिइरहेछु भने अब मैले अब कृषितर्फ अब मध्यपुर नगर क्षेत्रभित्र पहिला त धेरै खाली जग्गाहरू थियो अहिले धेरै घर गधेरीहरू अथवा घरहरू बनिरहेछ अहिले कृषियोग्य पहिला मध्यपुर थिमीलाई कृषिको चाहिँ
बगैँचै भन्थ्यो भनिन्थ्यो अझै पनि भक्तपुर उब्जनी हिसाबले पनि राम्रो मानिन्छ अझ अब त्यहाँको किसानहरू धेरै मेहनती छ त्यसकारण हामीले कम जग्गामा पनि तालिम दिएर हुन्छ कि बिउ बिजन अनुदान दिएर हुन्छ कि त्यो मतलब चाहिँ बढी उत्पादन गर्ने तालिमहरू दिएर त्यो काम गर्न सकिन्छ भने अब त्यहाँ अर्को तरकारो भनेको तपाईँको ज्येष्ठ नागरिकहरू ज्येष्ठ नागरिकको लागि हामीले स्पेसल चाहिँ काम गर्नुपर्छ अचेल सबैको बेफुर्सद आय आर्जनको लागि जान नै पर्यो घरको ज्येष्ठ नागरिक आमा बुवाहरूलाई अलिकति कमजोर भइरहेको छ कमजोरी छ त्यसको लागि हामीले भवनहरू बनाएर अथवा डे केयर सेन्टर जस्तो बनाएर उहाँहरूलाई त्यहाँ हामीले सेवा प्रदान गर्ने जस्तो उहाँहरूको एउटा मानसिक मतलब चाहिँ तनाव मुक्त गर्नको निमित्त हामीले त्यो गर्न पनि मैले लक्ष्य लिएको छु अथवा अब यहाँ महिलाहरूको आय आर्जन गर्ने महिला सशक्तिकरणको लागि महिला हिंसा विरुद्ध महिला नेतृत्वको लागि पनि भूमिका खेल्नुपर्छ त्यसको लागि मेरो मान्यता अथवा उद्योगहरू मेन घर घरमा उद्योग खोल्नुपर्छ त्यसकारण अब त्यहाँ पर्यटकसँग जोड्ने ह्यान्डिक्राफ्टहरू छन् अथवा सेरामिक्सहरू छन् पेपर मार्क्सहरू छन् साथै त्यहाँ स्थानीय आवश्यकता मात्र पूर्ति गर्न पनि त्यहाँ धेरै उद्योगहरू हामीले सञ्चालन गर्न सकिन्छ अब त्यसको लागि मसँग आइडिया छ तर पुँजीको अभाव हुन्छ मार्केटको समस्या हुन्छ त्यसको लागि हामीले कानुन बनाएर हुन्छ कि अनुदान दिने सिट मनी दिने अथवा कतिको ठिटो हुँदैन बिना ठिटोले पनि प्रोजेक्टै ठिटो राखेर ऋण दिने जस्ता काम गर्नुपर्छ ठिक छ मैले तपाईँलाई क्रस गरेँ यी तमाम कुराहरू नेपाल सरकारले पनि नल्याएको होइन ल्याएको थियो तर व्यवहारमा कार्यान्वयन भएन बैङ्कहरूले पैसा व्यापारीलाई मात्रै लगानी गर्ने तपाईँ सर्टिफिकेट राखेर पनि यदि कसैले चाहिँ उद्यम गर्न चाहन्छ भने सरकारले ऋण दिन्छ भन्ने किसिमका नेपाल सरकारले ल्याएका कार्यक्रमहरू पनि थिए तर ती कार्यक्रमहरू व्यवहारमा व्यवहारिक रूपमा चाहिँ कसैले पनि उपभोग गर्न पाएन तसर्थ त्यस्तो किसिमको सपनाहरू अथवा त्यस्तो किसिमको एजेन्डा तपाईँले योजना सुनाइरहँदाखेरि मानिसहरूले के सोच्छन् भन्दाखेरि सबै नेताहरूले चुनावका बेलामा यस्ता योजनाहरू सुनाउँछन् आउँछन् भन्छन् तर चुनावभित्र गइसके पछाडि ती योजना र जुन एजेन्डाहरू हुन्छन् पाँच वर्षका लागि फेरि थाँती नै रहन्छन् भन्ने गुनासो त छ नि त फेरि हजुर त्यसको लागि मैले भने नि म अहिले कानुनकै अभाव छ जबसम्म यहाँ रोजगारी सृजना हुन सक्दैन जबसम्म उत्पादन गर्न सक्दैन समग्र चाहिँ जनताहरूको आर्थिक उन्नति हुन सक्दैन देशको उन्नति सम्भावना मतलब सम्भव छैन त्यसको लागि कानुन बनाउनु पर्छ अहिलेसम्म त जसको अब त्यो पहल गरेन हामी अब म गइसकेपछि त्यहाँ म त्यसमा प्रमुख मैले भने आइडिया सम्मेलन गर्ने युवा शिक्षित युवा बेरोजगारको सम्मेलन गर्ने अब उहाँहरूलाई हामीले उद्योग खोल्न अनुदान दिने ऋण दिने त्यस्तो नगरिकन त हुनै सक्दैन अरू राज्यहरूले गर्न सक्छ भने हामीले गर्न नसक्यौँ भन्ने कुरा छैन अब उदाहरण लागि अर्को कुरा 72 सालमा भूकम्पले पुरानो बस्ती टस नस गयो अब जग्गा हुनेले त जग्गा बेचेर घर बनायो अब पुरानो बस्तीमा एउटै घरमा तिनवटा परिवार चार दाजुभाइ बसिरहेछ घर बनाउन सकिरहेको छैन त्यसको लागि पनि हामीले सुकुमवासीलाई त जग्गा दिने घर बनाएर व्यवस्थापन गर्ने भने पुरानो बस्ती हाम्रो छिमीमा बसेको आदिवासी त्यहाँको रैठानेहरूलाई घरबिन बे अब त्यसको लागि पनि हामीले कानुन बनाएर हुन्छ कि यो 50,000-3,00,000 केही गर्न सकिँदैन त्यसको लागि पनि 20-30-40 वर्षमा तिर्ने गरिकन कम ब्याजले हामीले त्यो बनाएर अनि कतिपय खाली जग्गाहरू जीर्णोद्धार गरेर त्यहाँ त्यही युवा बेरोजगारहरूलाई पर्यटन उद्योगसँग चाहिँ जोड दिने तपाईँको लक्ष्य मेरो मेन मेरो भक्तपुरमा अघि तपाईँले एउटा कुरा निकाल्नुभयो कि भक्तपुर एउटा उर्वरको हिसाबले पनि हब मान्छ बगैँचा पनि नै भन्नुभयो यहाँले मध्यपुरलाई होइन तर अहिले पछिल्लो पटक नयाँ बस्ती बन्ने क्रममा चाहिँ त्यहाँको जमिनहरू खण्डीकरण भइराखेका छ यो विषयमा चाहिँ
अब अव्यवस्थित बसोबास पनि भइराखेका छन् नि कसैले चाहिँ यहाँले भन्नुभयो कि घर जमिन हुने त जमिन बेचेर घर बनाए भनेर भन्दाखेरि जमिन चाहिँ एकदम खण्डीकरण भएर घरै घर बनेका छन् जहाँ चाहिँ उब्जनी हुनुपर्ने थियो अहिले कङ्क्रिट मात्र देखिन्छ यो किसिमको विकास जसरी भइराखेका छ यसलाई रोक्न अथवा यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ तपाईँले देख्नु भएको छ कि छैन भक्तपुरमा त्यसैले त मैले भने होइन म उपमेयर हुँदाखेरि पाँचवटा छवटा प्लटहरू एकीकृत आयोजना कति डिभेसरी जस्तो एकीकृत आयोजना सफल भएको छ अरू एकीकृत आयोजनाहरूलाई पनि कार्यान्वयन गर्ने कति एउटा अव्यवस्थित रूपले बनाइसक्यो बनाइ त सक्यो नि बनाइसक्यो होइन त्यसमा अब जति सक्छ बाटो छोड्न लगाएर फराक गरेर त्यसलाई व्यवस्थित गराउने त्यो पनि नागरिकै हो नि त्यो त जनताको लागि नगरपालिका कि नगरपालिकाको लागि जनता मेरो मान्छ जनताको लागि नगरपालिका जनताको लागि जनप्रतिनिधि हुनु पर्यो त्यस कारण ती जनताहरू जानी नजानी उहाँले चाहिँ बनाए त तर हाम्रै नागरिक हो नि ती नागरिकहरूलाई नक्सा पासको लागि हामीले कसरी सहयोग गर्न सकिन्छ घर सम्पन्नको लागि कसरी सहयोग गर्न सकिन्छ जहाँ धल निकास खानेपानी र बाटोघाटोको समस्या छ त्यसलाई प्राथमिकता पहिलो प्राथमिकता दिनुपर्छ भनेर मेरो मान्यता अब भड्काएर त काम लाग्दैन नि जनताका लागि हुनु पर्यो जनताको लागि सहजताको लागि त्यस कारण त्यो त्यसको लागि पनि म प्रयास गर्नेछु जहाँसम्म मतलब अब आगामी दिनमा हामीले व्यवस्थित सहरको लागि हामीले एकीकृत आयोजनाको विकल्प अरू मेरो विचारमा छैन एकीकृत अब मेरो भनाइ म सबैसँग मेरो नि अहिले नवनिर्वाचित मेयरसँग बाहिर नै हो उपमेयर बाहिर नै हामीले नजितेसम्म अथवा चुनावमा प्रतिस्पर्धा विकासमा एकता हामी त सबैसँग सहकारी गरेर अगाडि जाने हो त्यसकारण अब जस्तो अब धेरै अब युवाहरू छन् त्यहाँ युवाहरूको लागि मध्यपुरमा चाहिँ हुन त मेरो पालोमा हाम्रो सन्तोष साउ खल जस्ता मन्य काजी जस्ता हामीले खेलाडीहरू तयार गऱ्यौँ उपेन्द्र मान सिंह जस्ता हामीले प्रोत्साहन गऱ्यौँ यी हाम्रो गहना हो उहाँहरूलाई एउटा नेतृत्व दिएर उहाँसँग सल्लाह गरेर अब खेलकुदको लागि पनि हामीले पहिलो प्राथमिकता हामीले दिएर जानुपर्छ जसले गर्दाखेरि अब एउटा नगरकै राष्ट्रिय अन्तर्राष्ट्रिय नाउँ आउँछ ठिक छ तपाईँका योजनाहरू एकदमै सान्दर्भिक छन् यी योजनाहरू कार्यान्वयनमा आउँदाखेरि यसबाट फाइदा त्यहीँका नागरिकले नै पाउने हुन् यो सकारात्मक कुरो छ यसका लागि तपाईँलाई शुभकामना पनि भन्छु तर तपाईँको क्षेत्र तपाईँ जहाँ अहिले बसोबास गर्दै हुनुहुन्छ स्थानीय तहको निर्वाचन हेर्ने हो भने त्यो क्षेत्रमा त नेपाली कङ्ग्रेसले जितेको छ अनि तपाईँको जुन क्षेत्र नम्बर 2 छ 74 सालभन्दा अगाडि नेपाली कङ्ग्रेसकै नेताहरू जितेका थिए यस अर्थले पनि अब अहिले फेरि चुनावी मैदानमा उनीहरू गठबन्धनमा छन् तपाईँहरू एक्लै एक्लै भेट्दै हुनुहुन्छ जित त कठिन देखिन्छ त अनि त्यस्तो त मलाई लागेको छैन मैले सरस्वती बाहिरबाट होइन मैले उमेरबाडी दिइसकेपछि धेरै काङ्ग्रेस मित्रहरू धेरै स्वतन्त्र मित्र बुद्धिजीवी मित्रहरू र धेरै माओवादी मित्रहरूले ल तपाईँलाई अग्रिम बढाइ छ भनेर मलाई कति भन्नुभयो अब त्यसको पनि आधार छ किनभने त्यहाँ यसपालि काङ्ग्रेस बलियो ठाउँ हो होइन मेयर जितेको त्यत्रो बहुमत जनप्रतिनिधि वडा रिसेज जितेको त तर त्यहाँ काङ्ग्रेसको उमेरबारी छैन त्यहाँ अर्को भनेको एमाले तपाईँहरूले नै पहिला जिताएको तपाईँहरूकै साथी हुनुहुन्छ नि त राजेन्द्रमान श्रेष्ठ अब एमाले पछि चाहिँ माओवादीको बाहुले छ त्यहाँ माओवादीको पनि प्रतिनिधि छैन समाजवादी अब हामीले नै नेकपा एमालेबाट नै टिकट दिएर जिताएको मेरो प्रतिद्वन्दी मित्र उहाँ चोइतिर जानुभयो जसले एमालेलाई सिद्ध्याउनु भनेर गएछ तर उहाँसँग खासै जनता उहाँहरूको सङ्गठन छैन र उहाँले 5 वर्ष जितिएर गएपछि के गर्यो त त्यो पनि जनताले हेरिरहेछ नि अर्को कुरा मान्छे व्यवहारिक हुनु पऱ्यो के व्यवहारिक अरूलाई मद्दत गर्ने मैले यत्रो 40-45 वर्ष मेरो एउटा सामाजिक राजनीति शैक्षिक स्वास्थ्य क्षेत्रमा मैले सारा
जनताहरू अथवा अप्ठ्यारो परेका जनतालाई सेवा गरिरहेको छु मलाई धेरैले चिन्छ त्यसकारण एउटा त नेकपा एमालेको आफ्नै बाहुले छ आफ्नै बाहुले छ भनेपछि तपाईको बुझाइमा नेपाली कंग्रेस र माओवादीले उहाँलाई भोट हाल्दैनन् त्यो भोट मै तर्फ आउँछ भन्ने यहाँको बुझाइ अहिले त पक्कै पनि अब व्हिप त लाग्दैन नि मान्छेले अहिले त एउटा पार्टी भन्दा पनि व्यक्तिहरू सामाजिक कार्यकर्ताहरू हेरेर अहिले भोट दिइरहेछ नि त्यसकारण अब मेरो त अब अलिकति मात्र एउटा काङ्ग्रेस र एमालेको बिचमा कम्पिटिसन थियो नि तर थोरै भोटले मात्र चाहिँ हामी हार्यौँ नि पहिले त जितेकै हो तर अब मेरो आफ्नै व्यक्तित्व अथवा मलाई सबैले माया गर्छ श्रेष्ठले जुन भोट पहिला पाउनु भएको थियो उहाँ नेकपा एमालेमा हुँदा त्यो भोट त उहाँका होला नि त फेरि तत्कालीन समयमा त माओवादीसँग नेमकिपासँग हाम्रो गठबन्धन पनि थियो त त्यो पनि थियो होइन अहिले त हामी त पाँच गठबन्धनसँग एमाले राष्ट्रिय रूपमा हामी कम्पिटिसन गरिरहेको छौँ नि तर मध्यपुरको हकमा मैले अघि भने नि काङ्ग्रेसको उम्मेदवार छैन माओवादीको उम्मेदवार छैन त्यहाँ कति मान्छे फ्रस्ट्रेट छ भनेपछि चन्दन कृष्ण श्रेष्ठ बाहेकको विकल्प देख्नुहुन्न यहाँ होइन मैले त यस्तो कि म आत्म मतलब म विश्वस्त छु कि अब मङ्सिर चारपछि अब चुनावपछि म अवश्य विषय मतलब विजय हुन्छु भनेर मलाई लागेको छ अन्तिममा अब अन्तिममा छौँ हामी अब यहाँले बडो गम्भीर प्रश्न मतलब कुरा उठाउनु भयो कि त्यहाँ नेपाली कङ्ग्रेसको बाहुल्य पनि हो तर उम्मेदवार उनीहरूको छैन त्यसै अर्थले पनि मलाई सजिलो छ भनिरहँदाखेरि सङ्घमा चाहिँ त्यसो हो भने नेपाली कङ्ग्रेसले जित्ने देखिन्छ त्यो पनि होइन अब त्यहाँ महेश बस्नेतले विकास हेर्नु पऱ्यो भने भक्तपुर भनेर अहिले एउटा कहावतै चलिसक्यो महेश बस्नेतले जुन उहाँले गरेको योगदान उहाँले ल्याएको योजनाहरू बजेटहरू कार्यान्वयन सारा जनताले हेरिरहेछ नि मान्छेले त्यहाँ नेपाली कङ्ग्रेसको पनि केही चल्नेवाला छैन होइन महेश बस्नेत त अहिले जित्यो भनेर घोषणा गर्दाखेरि पनि सायद फरक नपर्ला तर जनता सबभन्दा ठुलो जनता हो जनताले अवश्य मूल्याङ्कन गर्छ न्याय गर्छ भन्ने मलाई लाग्छ त्यसकारण अब चुनावपछि हामीलाई विश्वास छ पक्कै चाहिँ र महेश बस्नेत उता किरण थापा म यता म जित्छु भने मलाई लाग्छ त्यस उसले म सारा आदरणीय मेरो मतदाता महानुभावहरूमा म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु मलाई तपाईँको यो अपेक्षा काम गर्न सेवा गर्नको निमित्त सूर्य चिन्हमा मतदान गरेर मलाई अत्यधिक मतले विजय गराउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हुन्छ तपाईँको अपिल हाम्रो टेलिभिजन मार्फत नागरिक सामु पुगेको छ अब तपाईँले यो अहिलेको हाम्रो संवादमा धेरै योजना सुनाउनु भएको छ धेरै अजेन्डा सुनाउनु भएको छ तपाईँले जितेर जानुभएछ भने तपाईँले के गर्नुभयो भनेर समीक्षाका लागि पनि तपाईँलाई हामी फेरि बोलाउनेछौँ त्यति बेलामा तपाईँले भनेका सबै कुराहरू यहाँ रेकर्ड हुनेछन् र तपाईँले सुनाएका योजनाहरू कहाँ कहाँ पुगेछन् त्यो प्रश्न हामी त्यति बेला गरौँला आजका लागि यो जुन तपाईँको घर दैलोको अभियानलाई थाती राखेर तपाईँ त्यतैबाट यहाँसम्म आइदिनुभयो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार हजुर सरोकार संवादमा आज हामीले भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश सभाका उम्मेदवार प्रदेश सभा ख अन्तर्गतका नेकपा एमालेका उम्मेदवार चन्दन कृष्ण श्रेष्ठसँग उहाँका चुनावी एजेन्डा उहाँले त्यो क्षेत्रमा देखेका सम्भावना र त्यहाँका समस्याका बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ हवस् त आजको सरोकार संवाद यति नै म श्री कृष्ण नेउपाने बिदा हुन्छु नमस्कार